हेलो एभ्रिवान र हामी चाहिँ आज चाहिँ नेपालबाट फर्क्यौँ। हामी चाहिँ कहाँ गरे भित्ता इन्डियापट्टि आइपुग्यौँ है। यहाँनिर चाहिँ चेकिङहरू गर्छ, आइडीहरू चेक। 2 दिनको खेर गयो हाम्रो भान्सा। मम्मीले त माग्छु भन्नु हुँदैन नि। 900 रुपियाँ 900 माग्नुपर्छ त्यसो भन्दै थियो छिटै हाम्रो काम भएकोले गर्दा हामी फर्किहाल्यौँ। माग्नुपर्छ भन्दै थियो है अन्त म त माग्नु भनेको नि। ओके ओके थ्याङ्क यू। थ्याङ्क यू। इन्टरनेसनल टुरबाट फर्केर हामी इन्डियामा प्रवेशद्वारबाट पनि छिर्यौँ। हाम्रो मिसन सक्सेसफुल भयो। कस्तो अप्ठ्यारो बनाएछ बेरिगेट हालेर। पहिला पुल त तलै हो नि है बाटै अलिक तलै हो नि तलबाट छ, अलिक तलबाट त्यस्तो टाढो पनि होइन। माथिबाट बनाउने भनेको हस्पिटल गेटमा टक्कै निस्किन्छ ल यस्तै चाहिँ जिन्दगानी दर्पण छ यहाँ। मौसम चाहिँ भयङ्कर दामी भइरहेछ आज। घाम लाग्यो भने यहाँ चाहिँ बिचरा हाम्रो टाटाको गुरुजीहरूलाई साह्रो पर्छ चेकिङको उनीहरूको। आजको भिडियो यतिमै राख्दछु। तपाईँहरूलाई धन्यवाद। लाइक कमेन्ट सेयर गर्नु नभुल्नु होला। सरोज गुरुङको ब्लग्सलाई